캠보 아덱서 함라 상에 너더고 마홀리바다 함에디오 완라이 라우스레네 아미 Dr. Jansop Lama, Jolapini Hami, Saman Zanona Gareson, Dr. Jansop Lama. I did some Junafno, Dharma Mali of Dandin Waiku, your Chansuni Kurahina, Savili, Tali Lagara, Walai, Waku, your Saman Kunimdimo, Dr. Sonam Juko Bahadivata, Mo Walai, Pradhan Gardin Husanikana, Mo Anurud Gardasu. रावसेरी नहीं है अब हमें क्रमाइले समय तिथि सभी टाढ़ा टाढ़वाए रहेगा तन खेल आज जैसे संगे लोड को बाहुली बाट मो प्रदान कर दिन होस पनी करना तबे लाई घरी घरी तू खाती रहता हूँ वहाँ देरे दिन देखी योग पशुओं मा अति सभी लेताली लगा रहा देरे थाकूं बात था सम्मान साहित्य मा छोटो आदि मां देरे राम्रा रसना इस तरीया रसना तेवटा देखे राय देख समिति को पक्ष बाटा वहाँ ला ये सम्मान भविष्य मां अजा देरे सीजना आरु वहाँ पर आमिले प्राप्त करना सकूं आमिले आशा करेगा चाऊं धन्यवाद जून संस्थापक रूप में आमिले पाएगा चाऊं थोड़ो सम्मान दूसरे पाएगा सार उसे � सभी लेताले लगे थे नौस मां सुसंग लामा और मेडिकल का हमरा एमबीबीएस उन्होंने चारा वहां पर ही हमरो गर्व उन्होंने चारा वाला बिंदियों समान आदरणीय सुकमन मकतांजू को बाहुली बाटा प्रधान गर्दिन होस बनी का नमो वाला ही अनुरूप गर्दसु रा वहां ले चला उन्होंने भाई को स्कूल संगीत विद्यालय महाविद्� अस्ति गत आइतबार शनि 19 तारीख मात्र 25 वर्ष पूर्ति समारोह सिल्वर जुबली पालन भयो भव्य प्रकारले शास्त्रीय संगीत उपशास्त्रीय संगीत सुगम संगीत इत्यादि लिएर र उसेरी नै र उसेरी नै लंगापाडा सूरज लामा हुनुहुन्न र मोहन पाखरिन बिरपाडा सुजाता गोले दर्शिक पड़ा, उन्होंने, हाँ, उन्होंने, आमी समाने दिलाना गए रहे थे, तो समय ले ताली लाई दिनों पर ताली में कंचुस करने में दही ना, आलिक ताली लाऊं तो राम, धन्यवाद, सुशीली बॉबी लाई में राजवत खाओ, अनुभव, तो समय ले ताली लाई दिन वहाँ उदाहरण चित्रकार हमरे काल से निकाल नोंजा, वहाँ ले विभिन्न कृति अरुमा अपना आवरण देरा देरे, हमी वहाँ को सुनाम हमी ले सुन्दर यह रहे थों, बुद्धिमान लामा बिरपाड़ा, सभी लेकर ले आए दिनों ला अनि उपरांतु डॉक्टर देखा रहा दवाई औषधि रुपनी की निर्दिने वहाँ लेती चलान कर दे आउने भगर रचा मानव कल्याण में वहाँ को यो सहजोग लाई कदर कर दे आमी आवो ओम लामा रायमटंग टी स्टेट वहाँ लाभिनी मंचमा आउने आग्रह करता सुन आमी हमरो समाज से भी बीम अंजन जीव को बालू बाटे आमी पदन करने कोई जा� सिल्कना प्लांटेशन स्टेट गवर्नमेंट को छुट्टी इत्यादि हामीले बुद्ध जयंती को छुट्टी पाएका छौं र मयो धेरै वर्ष दिनको हाम्रो बौद्ध मार्गको यो जुन हामीले बिदाको एउटा बुद्ध जयन्तीमा गरेको संघर्ष समान जानवर गए रहे थे मो डॉक्टर कैंपो
लाई म उहाँको बाहुलीबाट यो प्रदान गरिदिनु हुनुहोस् भनी अनुरोध गर्छु। सबैले ताली बजाइदिनु होला। तर उसरी नै हाम्रा मनोज तामाङज्यूले पनि उक्त यो सङ्घर्षमा आफ्नो धेरै उहाँलाई पनि हामीले यो सम्मान पाउने हकदारको रूपमा हामीले सम्मान जनाउन गरेछौँ। यो महिला भावको बाहुलीबाट म उहाँलाई प्रदान गर्न गइरहेछु। र आज ठुलो एउटा र त्यसरी नै म र उहाँ पुष्पन प्रधान र अमित बराललाई पनि एउटा नेपालका आइडल त्यस्तो व्यक्तित्वहरू यो मञ्चमा हामीले पाउनु एउटा ठुलो आयोजक समिति हामी तपाईँ सबैको एउटा भाग्य हो। उहाँलाई ससम्मान आयोजक समितिको पक्षबाट म दुई गायकलाई उदयमान गायक एउटा विश्वका अहिलेका चर्चित गायक हाम्रा बराल र हाम्रा पुष्पन दुवैलाई आयोजक समिति ससम्मान र म आयोजक समितिको पक्षबाट म अध्यक्ष मनोज तामाङ बाहुलीबाट उहाँलाई प्रदान गर्न गइरहेछु। अमित बराल अनि पुष्पन प्रधान, अमित बराललाई केही र दुवैजनालाई यो अनुदान दिएर एउटा आजको उपस्थिति दिनुभएकोमा एउटा हामी र म पुष्पन भाइलाई दुई शब्द संक्षेपमा आफ्नो उहाँलाई त्यो पुरस्कार दिनुहोस् र फोटो आज हामी बिचमा आइदिनु भएकोमा हामी आयोजक समिति धेरै नै गर्वित छु र उहाँलाई अलिकति अस्वस्थ पनि भइरहेको रहेछ र उहाँको अरू केही नभए तापनि अमित बरालज्यू नेपालबाट यहाँ हाम्रो सानो ठाउँमा आइपुग्नु भएको छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु संक्षेपमा दुईटा शब्द अमित बरालज्यू र पुष्पनज्यू दुवैले नै संक्षेपमा दुईटा शब्द राखिदिए हामी आयोजक समिति धेरै उपकृत हुने थियौँ। नमस्ते सम्पूर्णलाई। सर्वप्रथम त एकदम धन्यवाद दिन चाहन्छु नेपालको कलाकारलाई यसरी तपाईँहरूले यसरी सम्मान गर्नुभयो। जुन एउटा सम्मान थियो त्यो एकदमै मेरो जीवनको एकदमै अविस्मरणीय क्षण रह्यो र अघि नै भन्नुभयो उहाँले पनि मेरो स्वास्थ्यमा अलिकति मौसमको चेन्जले गर्दा अलिकति गाह्रो भएको थियो र पनि यो माहौल यो रमाइलो क्षणलाई मैले मनन गर्ने प्रयास गरिरहेको थिएँ। एकदमै सम्पूर्ण जति पनि तामाङ जातिका सम्पूर्ण हुनुहुन्छ अरू जातिका पनि हुनुहुन्छ सबैजनालाई नमस्ते भन्न चाहन्छु। मञ्चमा आसीन पूज्य गुरुवर अनि सम्पूर्ण अतिथिगण विशिष्ट अतिथिगण अनि जति पनि यो कार्यक्रमको साक्षी बन्न आउनुभएको छ तपाईँहरू सबैलाई मेरो डुवर्सेली नमन प्रणाम टक्राउन चाहन्छु। हामी निरन्तर केही दिनदेखि कार्यक्रमको कार्यक्रममा छौँ। म त एक झप्को सुतेको पनि छैन। अमित पनि हिजो बिसन्चो भयो। अमितलाई डुवर्समा ल्याएर एउटा ठुलो मञ्चमा सम्मान गर्ने एउटा धोको मेरो एउटा धोको थियो त्यो त पुरा भयो। तर भाग्यले आज अर्को यस्तो मञ्च पनि दियो जहाँनिर पनि फेरि अमितलाई यसरी सम्मान गर्न पायो डुवर्सले। म विशेष आजको दिन चाहिँ म गर्वबोध गर्छु कि हाम्रा सिनियरहरूले हाम्रा अग्रजहरूले जस्तै यहाँनिर आदरणीय सुपन अङ्कल हुनुहुन्छ, रविन दाई हुनुहुन्छ, त्यसै गरेर यहाँ मनोज दाई हुनुहुन्छ, सितम अङ्कल हुनुहुन्छ, उहाँहरू सबैको नेतृत्वमा डुवर्स साँच्चै नै एउटा राम्रो दिशातिर गइरहेको रहेछ भन्ने मलाई लाग्छ। म विशेष गरी रविन दाईलाई देखेर म छक्क परे। रविन दाई डुवर्सको हरेक कार्यक्रममा यत्तिकै खटिरहनु भएको हुन्छ, त्यही पनि मञ्चमा बसेर होइन पछि बसेर खटिरहनु भएको हुन्छ। एकदम खुसी लागेको छ मलाई र यो मञ्च यो यहाँनिर हजुरहरूले हामीलाई पाउनु होइन, हामीले यो मञ्चमा आएर यसरी सम्मान पाउनु चाहिँ हाम्रो ठुलो अभाग्य हो। यो चाहिँ तपाईँहरूले दिनुभयो हामीलाई। म विशेष रविन दाईलाई, हाम्रा राजु दाईलाई, मनोज दाईलाई, मनोज दाईको बारेमा त मैले भने पनि एकजना मान्छे चाहिँ एउटा सिङ्गो हुन्छ नि इन्डस्ट्रीको बराबर हुनुहुन्छ। उहाँले जे चिताउनुहुन्छ त्यो पुऱ्याएरै छान्नु हुँदो रहेछ। मैले त्यो देख्दै आएको छु र डुवर्सको भविष्य कहीँ गएर अड्किन्छ भनेदेखि अब उहाँ जस्तो नीति निर्माण गर्ने र उहाँ जस्तो हिम्मतले गर्व म छु भनेर लाग्ने सँगसँगै रविन्द्रहरू जस्तो कर्मठ
एकजना योद्धाहरूले गर्दाखेरि चाहिँ अब चाहिँ डुवर्सको भविष्य साँच्चै राम्रो हुन्छ भन्ने आशा साँचेको छु. अनि डुवर्स टिभीले त अहिले जुन एउटा बाटो दिइरहनु भएको छ कलाकारलाई, सबैजनालाई जुन मञ्च दिइरहनु भएको छ, त्यो त अब हामीले बखान गर्न सक्दैनौँ. म आज के चाहिँ माफी माग्छु भने, आएर नगाइकन जानु पर्दाखेरि चाहिँ हामी आएको यो अर्थै भएन भन्ने लागेको छ. तर यो मञ्चबाट म फेरि मनोज दादालाई म भन्न चाहन्छु, आज अमित बिसन्चो छ, तर कुनै दिन फेरि त्यस्तो एउटा गजबको एउटा माहौल जो छ र हामी आएर तपाईँले हामीलाई आवाज दिनुहोला, हामी आएर हामी हाम्रो गीत सङ्गीत प्रस्तुत गर्ने नै छौँ. र पनि दुईवटा कुरा चाहिँ गाह्रै जान्छु म, बिमारी भए पनि नभएदेखि यहाँ मनोज दाईको यत्रो माया सम्मानको हामीले लाज राख्नै पर्छ है. र त्यसै आएर मजाले रमाएर समर्सीमा कार्यक्रम गरौँला. अहिले घाँटी बसेर स्वर सुकेर रातभरि गाएर बिजोग छ. र फेरि पनि तपाईँहरू सबैलाई यो पावन अवसरको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा लिन चाहन्छु. अनि एउटा कुरा के भन्न चाहन्छु भने, डुवर्स टिभीलाई म राजन विधान दाईलाई पनि सम्झाउन चाहन्छु, सबै टिमलाई सम्झाउन चाहन्छु. एउटा ठुलो अवसर पाएको छु मैले. फरवरी 7 तारिकको दिन एकतारा इन्टरनेसनल फोक फेस्टिभलमा नेपाली लोकगीतहरूलाई प्रतिनिधि गरेर नेपाली सङ्गीत प्रस्तुत गर्ने मैले अवसर पाएको छु. र त्यो मञ्चमा म हाम्रो कथा व्यथाको गीतहरू पनि गाउनेछु, हजुरहरूले सुन्न सक्नुहुनेछ. सबैको प्रार्थना आशीर्वाद रहोस्. त्यो कार्यक्रममा डुवर्सलाई प्रतिनिधि गरेर, नेपाली सङ्गीतलाई प्रतिनिधि गरेर एउटा राम्रो एउटा छाप छोडेर आउन सकौँ भन्ने कामना राख्दै, म फेरि पनि सम्पूर्ण यो आयोजक समितिलाई धन्यवाद दिँदै, मनोज दाईलाई धन्यवाद दिँदै हामी यहाँबाट ओझल हुन चाहन्छौँ. धन्यवाद. धन्यवाद पुष्पनजी र बरालजीलाई, र म ललित न्यासीज्यूलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु. र यसै क्रममा हामी 23 तारिकदेखि लिएर आज 26 तारिकसम्म यो 4 दिनसम्म हामीले न्यूने व्रतदेखि लिएर सोनम लोसरदेखि लिएर आज गुम्बाको 25 रजत जयन्ती हामी सम्पन्न गर्नु गरेको धुमधामसँग मनाइरहेका छौँ. र यसलाई यस प्रकारले सम्मानित गर्नु पाउँदाखेरि हामी गर्वित महसुस गर्छौँ. र आफ्नो आफ्नो समय लिएर यहाँ धेरै कलाकारहरूदेखि लिएर व्यापारी वर्गहरूदेखि लिएर हाम्रो सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हाम्रो प्रशासनिक क्षेत्रको व्यक्तिहरूले आज हाम्रो चुनाभट्टीको यो सानो गाउँमा उपस्थित दर्ज गरिदिएर हामीलाई सौभाग्य प्राप्त गरिदिएको छ. र म आयोजक समितिको तर्फबाट हाम्रो काम त सम्पूर्ण शेष भइसकेको छैन, यो अन्तिम होइन, अबको केही क्षण पछि नै फेरि हामी आजको रङ्गारङ कार्यक्रम, आजको हाम्रो नेपालबाट प्रख्यात कलाकारहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूको कार्यक्रम पनि फेरि पछि गएर हाम्रो युवाहरूले पनि एउटा कार्यक्रमहरूको आयोजना गरिएको छ. र आजको यस महत्त्वपूर्ण दिनमा 26 जनवरी गणतन्त्र दिवसको दिनमा पनि हर्षोल्लास गर्नु छोडेर आज यो गुम्बाको कार्यक्रममा, आज यस कार्यक्रममा समय निकालिदिनु भएकोमा जम्मै यहाँ उपस्थितहरूलाई पनि म आयोजक तर्फबाट धन्यवाद टक्राउन चाहन्छु. हाम्रो कार्यक्रमलाई सहयोग पुर्याउने दाताहरूलाई पनि जम्मै हातहरूलाई
हाम्रो यो कार्यक्रमलाई सफल बनाउन लागि छ महिनादेखि हाम्रो गाउँको दिदीबहिनीहरूले न्यूने मानिपा संघहरूले लामाहरूले जस्तो प्रकारको परिश्रमहरू गरेर आजको हाम्रो कार्यक्रमलाई यहाँ सफलता तुलाउनु भयो। जम्मै जम्मैलाई नै म यो मञ्चबाट धन्यवाद टक्राउन चाहन्छु र आजको यस कार्यक्रमलाई पनि अहिलेको लागि यहीँ समाप्तिको घोषणा गर्छु। अहिलेको लागि यो कार्यक्रमलाई समाप्तिको घोषणा गर्दछु। धन्यवाद।